नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्। स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैन भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउने पर्ने कुरा महत्त्वपूर्ण होइन। अध्यागमनबाट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारबाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुन अनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो। त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चित गराउनु पर्थ्यो। तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करलाई प्रश्रय दिने गरी, त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए। विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रिया पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारबाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडिएर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएवरी उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेच्नुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनबाट माग गरेको छ। यहाँनिर गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ। यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15 जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि कहीँ न कहीँ कतै न कतै हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो। कयौं नेपाली नागरिकहरू घरबार विहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुडी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ। म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि कहीँ न कहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कयौं घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो? यहाँनिर शङ्काको घेरा हो। त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ। उहाँले दिने हो नि त बोल्ने, उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामा कुरा उठाउँदै गर्दाखेरि आज त उहाँले नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिएका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँले कसरी व्याख्या गर्नुभएको छ? यो पाटो पनि सोधिनुहोस्। हजुर
भिसा भनेको त घुम्न जानेवाला तपाईँले फेरि पक्कै पनि भिसा आफैमा पर्यटनसँग जोडिएको भिसा हो, यो तस्करीसँग नजोडिनु पर्ने हो। तर नेपालको अध्यागमनले जबरजस्ती यसलाई मानव तस्करीसँग जोडेर प्रत्येक दिन नेपाली ती असहाय जनताबाट, निरीह जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन्, उनीहरूबाट असुल उपर गरिराख्ने प्रकरण र तिनीहरूलाई बेच्ने प्रकरणमा प्रत्यक्ष जोडिएको हुँदाखेरि मानव तस्करी भन्दा अर्को कुन मुद्दा बोल्नु